हेलो फ्रेन्ड, आज म तपाईँहरूलाई इमोको केही सिक्रेट सेटिङहरू बताउन गइरहेको छु। र तपाईँले यो मुनि फ्लास्क अप्सनमा गएर मोरमा क्लिक गरेर तपाईँले यसको सेटिङभित्र छिर्न सक्नुहुन्छ। सेटिङभित्र छिरिसके पछाडि तपाईँ प्राइभेसी सेटिङमा आउनुभयो भने तपाईँले यो लास्ट सिन अवतार अनि रेड रेस्पिन्स कल्स भन्ने सेटिङ देख्नुहुन्छ। तपाईँले यो लास्ट सिनलाई चाहिँ अरूले लास्ट सिन कहिलेसम्म थियो भनेर नदेख्ने बनाउन चाहनुहुन्छ भने यो नो बडीमा क्लिक गर्नुहोला। र त्यस्तै तपाईँले यो रेड रेड रेसिपियन्ट्स भन्ने अप्सनमा गए पछाडि चाहिँ तपाईँको फोन नम्बर कसले देख्ने भन्ने कुरा हुन्छ। यो फोन नम्बर अरूले थाहा नपाउनु भन्नको लागि नो बडीमा क्लिक गरिदिनु भयो भने अरूकोमा इमोमा तपाईँको अकाउन्ट आइडी चाहिँ उनीहरूसँग भए पनि नम्बर देख्ने छैनन्। र तपाईँले अर्को सेटिङ छ रिङटोनको। रिङटोन तपाईँले आफ्नै मेनुअल्ली राख्न सक्नुहुन्छ। तल कल रेस्ट सेटिङमा गएर नोटिफिकेसनको कल सेटिङमा गएर यहाँ तपाईँले आफ्नै इच्छा अनुसारका बेलहरू लगाएर ट्राई गर्न सक्नुहुन्छ। र तपाईँले यस्तै गरेर साउन्ड अरू नोटिफिकेसनहरूको साउन्ड पनि चेन्ज गर्न सक्नुहुनेछ। र तपाईँले यो डिलिट च्याट हिस्ट्री भन्ने छ, तपाईँले एक क्लिकमै तपाईँले सबै तपाईँको च्याट हिस्ट्री, तपाईँको कल रेकर्डहरू सबै गर्न सक्नुहुन्छ। अब आउनुहोस् म यसको अगाडि मेरो यो च्याट हिस्ट्री चाहिँ यस्तो ग्यादरिङ छ, यसलाई चाहिँ एकैचोटि क्लियर गर्नको लागि तपाईँको यो मोरमा गएर सेटिङमा जानुहोस् र जेनरल सेटिङमा गएर तल रहेको डिलिट च्याट हिस्ट्रीमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त अब मेरो च्याट हिस्ट्री सबै क्लियर भएको छ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ च्याट हिस्ट्री क्लियर भएको छ। एकैचोटि त्यसरी गर्न सक्नुहुन्छ। र तपाईँले प्लसमा गएर फेरि मोर सेटिङमा गएर सेटिङमा क्लिक गरेर जेनरलमा गएर स्टोरमा गएर फेरि तपाईँले आफ्नो फोटोहरू भिडियोहरू इमोमा आदान प्रदान भएको फोटो भिडियोहरू अटो सेभ नहुने बनाउनको लागि यो दुईवटा अप्सनमा तपाईँले अनचेक गरेर अफ गर्न सक्नुहुनेछ।